नमस्कार। लाइफ ओके टेलिभिजनमा साहित्यिक व्यक्तित्वहरूलाई हास्य व्यङ्ग्य साहित्य क्षेत्रका विविध साहित्यिक व्यक्तित्वहरूको चौतारी निर्माण गर्ने क्रममा हामीले एउटा चौतारी बनाएका छौँ हास्य व्यङ्ग्य सभामा। आज मैले यस हास्य व्यङ्ग्य सभाका लागि एकजना चर्चित कवि आदरणीय व्यक्तित्व चक्र दवाडीलाई यस कार्यक्रममा आमन्त्रण गरेको छु। म चक्र दवाडी कवि चक्र दवाडी सशक्त कवि चक्र दवाडीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। साहित्य सृजनाहरू विशेषतः हास्य व्यङ्ग्य साहित्य सृजनाहरूले विभिन्न मट्याङ्ग्रा हानेर अथवा चिरपट चलाएर सामाजिक व्यथिति राजनैतिक व्यथिति विभिन्न क्षेत्रका परिवेशहरूलाई हामीले प्रहार गर्ने गरिरहेका छौँ। हाम्रो साहित्य क्षेत्रले के सामाजिक व्यथितिलाई नियन्त्रण गर्न सफल भएको छ? यहाँ एउटा हास्य व्यङ्ग्य क्षेत्रको सशक्त व्यक्ति भएको नाताले मैले यो प्रश्न राखेँ। यहाँले कृपया कस्तो अनुभव गर्नुभएको छ? गोपाल सर धन्यवाद। व्यङ्ग्य साहित्य सिर्जनाले के सामाजिक विथितिहरू रोक्नलाई सफल भएको छ भनेर यहाँले सोध्नुभयो। हजुर, सफल भएको छ भनेर भन्न सकिँदैन, किनभने विकृति जतासुकै छन्। साहित्यले त्यो विकृतिलाई रोक्ने अथवा व्यङ्ग्यले त्यो विकृतिलाई रोक्ने भन्ने प्रश्नै उठ्दैन, तर प्रयास गरिरहन्छ। धामी झाँक्रीको कथा जस्तो हो यो, धामी लगाइरहन्छ, अब भूत भाग्छ कि भाग्दैन त्यो हाम्रो प्रयास जारी रहन्छ सर। भूत नभागे पनि ढ्याङ्ग्रो ठोकिरहन्छ। ढ्याङ्ग्रो ठोक्नलाई कहिल्यै छोडिँदैन। अब भूत कतिको ज्याद्रो छ, कहिलेकाहीँ ढ्याङ्ग्रोकै प्रभावले पनि भूतहरू भागेका कथाहरू छन्। त्यस्तै छ। यसले त झन् सहज बनाइदिने रहेछ। के को लागि सहज? होइन, ढ्याङ्ग्रो ठटाएर झन् उनीहरूलाई जति भन्यो उनीहरूको छाला त तपाईँको चाम्रो भइसकेको छ। सानोतिनो भालाले नै उनीहरूको त्यो छाला छेडिने अवस्था छैन। भनेको तपाईँले भन्नुभयो जस्तो छालालाई चम्र्याउने काम झन् साह्रो गरेको छ। हो, त्यही त झन् थेत्तरो बनाउने विकृति हटाउने भन्दा पनि साहित्यकारहरूले अथवा हास्य व्यङ्ग्य क्षेत्रका व्यक्तित्वहरूले चाहिँ राजनीतिक सामाजिक त्यो जुन किसिमका विकृतिहरू छन् त्यसलाई चाहिँ तपाईँहरूले चम्र्याउने काम अथवा थेत्तर्याउने काम पो गर्नुभएको रहेछ। एक किसिमबाट हेर्दाखेरि त्यो पनि देखिन्छ, किनभने कसैले व्यङ्ग्य नगरेको अवस्था भएको हुन्थ्यो भने एउटा व्यङ्ग्यले पनि काम गर्थ्यो होला। तर व्यङ्ग्य पनि त्यत्तिकै रूपमा छँदैछन्, सशक्त छँदैछन् र उनीहरूको त्यस हिसाबको सशक्तिकरण पनि अझै बढ्दैछ। के पगिता व्यङ्ग्य भएका कारणले गर्दाखेरि उनीहरूलाई त्यो भएको हो? व्यङ्ग्यले आफ्नो धर्म गरिरहन्छ, आफ्नो काम गरिरहन्छ, त्यो व्यङ्ग्य पगितो भयो, त्यसैले हामी थेत्तरो भयौँ र चाहिँ हामी भ्रष्टाचारमा लिप्त छौँ भनेर उनीहरूले पनि भन्दैनन्। त्यो होइन पनि, र आफ्नो काम हो, चलिरहेकै छ। तर हाम्रो उद्देश्य भनेको के भने एकदम सफा समाज निर्माण होस् भन्ने नै हाम्रो उद्देश्य हुन्छ। जुन दिन एकदम विकृति रहित भ्रष्टाचार रहित समाजको निर्माण हुन्छ त्यो दिन त फेरि व्यङ्ग्यको काम पनि त सकिन्छ। त्यसैले सबैलाई बचाउनु परेको छ। व्यङ्ग्य पनि भइरहोस्, सामाजिक विकृति पनि अलिअलि देखा परिरहन्। होइन, त्यो शङ्ख फुकेर हामीहरू हात्ती भगाउँथ्यौँ तराईतिर, हात्ती आउँथे जङ्गली हात्ती, शङ्ख फुकेर हामी हात्ती धपाउँथ्यौँ। एकचोटि भागे, दोस्रो चोटि पनि भागे, तेस्रो चोटिदेखि त शङ्खसँग उनीहरू जम्का भेट पो गर्न हुन थाले। त्यो होइन, सुरुमा अब नयाँ किसिमले आउँदाखेरि चाहिँ तर्सिँदो रहेछ, भाग्दो रहेछ। अब त्यो थेत्तरो हुँदो रहेछ क्या, त्यस पछाडि चाहिँ उसको त्यो एक्लमेटाइजेसन हुँदो रहेछ त्योसँग। तर थेत्तरो भए पनि शङ्ख बजाउने काम चाहिँ अहिले पनि जारी छ हात्ती भगाउनलाई। ल, मैले यहाँ एउटा शङ्ख फुक्नका लागि मैले यिनै हात्तीहरू, यी सामाजिक हात्तीहरू जसले समाज ध्वस्त बनाइरहेका छन् तिनलाई शङ्ख फुकेर अलिकति यहाँको शङ्ख घोष गर्दै आजको कार्यक्रम शुभारम्भ गरिदिनु हुन मैले यहाँलाई आग्रह गरेँ, कृपया। धन्यवाद। तर मैले जुन सुरु गर्दैछु त्यो अलिकति व्यङ्ग्यभन्दा अलिकति थोरै पर छ, यो अनुमति म चाहन्छु।
हामी गत वर्ष कस्तो अवस्थामा गुज्र्यौँ भन्ने कुरा यहाँहरू सबैलाई हामीलाई सर्वविदितै छ र यस्तो अवस्थामा थियौँ कि गत सालको म सम्पूर्ण दर्शक महानुभावहरूलाई श्रोता महानुभावहरूलाई गत सालको 2077 को वैशाख जेठतिरको अवस्थामा पुर्याउन चाहन्छु एकचोटि। त्यो बेलामा संसार एक किसिमले ठप्प थियो र त्यो ठप्प किन गरिएछ त्यसको सही उपयोग भयो भएन भन्ने कुरा एउटा विश्लेषणको पाटो होला, त्यसलाई अहिले नचलाउँ। र त्यो ठप्प भएको अवस्थामा हाम्रो मानसिकताले के कस्तो काम गरेको थियो त्यो अवस्थाको एउटा मैले सामान्य लकडाउन शीर्षकको कविता तयार गरेको छु। म पहिला त्यो सुनाउने अनुमति चाहन्छु। कृपया। मेरो कविताको शीर्षक छ लकडाउन। त्यो लकडाउन भइरहेको अवस्थामा र संसार ठप्प भएको अवस्थामा एकाध राष्ट्रहरू मात्रै चल्दै थिए होला त्यतिखेर, अरू सबै बन्द थियो। यतिसम्म कि हाम्रो मानसिकता पनि लकडाउनकै मानसिकतामा थियो। एक दुईजना मान्छे काम परेर सडकमा निस्किँदाखेरि पुलिसका भाटा खाएको अवस्थालाई पनि हामी ठिकै त गर्यो नि प्रहरीले भन्ने अवस्थामा थियौँ त्यो बेलामा। र त्यो परिप्रेक्ष्यको एउटा कविता मैले तयार गरेको छु। त्यसै बेला आफूलाई त्यसै बेलाको स्थितिसँग दाँजेर सुनिदिनु हुन म आग्रह गर्छु। लकडाउन। हेर्दा हेर्दै कत्रा कत्रा तानाशाहरू, कुकुर लुत्रिए झैँ लुत्रिए, कस्ता कस्ता मै हुँ भन्नेहरू पनि राडी झुत्रिए झैँ झुत्रिए। न तिनका हुङ्कार आज डरलाग्दो सुनिन्छ, न सारङ्गीको झन्कार आज रहरलाग्दो गुन्जिन्छ। मनमा न श्रृङ्गार छ न विकार छ, न विद्रोह छ न त विचार छ। भेदभाव छैन आज कोही न कालो छ न गोरो छ, न छोरी छ न छोरो छ। उसका लागि आज न शूद्र छ न वैश्य छ, न क्षेत्री छ न बाहुन छ। आज मेरो देश लकडाउन छ। समाजको गतिशीलता आज मेरो देशमा शून्य छ। समाजको गतिशीलता आज मेरो देशमा शून्य छ। सत्ता गैर सत्ताको दादागिरी आज म माथि नगण्य छ। जङ्गली जनावर सडकमा निष्फिक्री छ, मान्छे घरभित्र बन्दी छ। मेरो खल्तीको चुरीफुरीमा आज पूर्ण मन्दी छ। खुट्टो नअटाउने सडक आज मान्छेको लागि प्रभास छ। शून्य सडकमा मौनताको कोलाहल मच्चाएर मृत्यु हिँडिरहेको आवाज छ। एकान्त खोपी भित्रको म स्तब्ध स्निग्ध स्थिर सुस्ताइरहेको छु। दुनियाँको नजरमा एक निरपेक्षता झैँ अस्ताइरहेको छु। सधैँ म बाहिर हेर्दथेँ, सधैँ म बाहिर हेर्दथेँ। आज म भित्र हेर्दैछु। सधैँ म बाहेक अरू सबैलाई चिन्थेँ। आज मलाई चिन्दैछु। सधैँ म अरूसँग थिएँ, आज मसँगै छु। मेरो क्यालेन्डरमा आज न पुस माघ छ न असार साउन छ। आज मेरो देश लकडाउन छ। म आज मेरो मालिक छु। मलाई झिसमिसेमा दोपायाहरूको चिरबिरले बिउजाउँछ। मेरो आँखामा उर्लिएको निदरीले मलाई सुताउँछ। मेरो पेटको खालीपनले मलाई खान अराउँछ। मेरो मनको जुनसुकै कुनामा मेरै मर्जीले जान लगाउँछ। सधैँ मलाई निन्द्रा खुल्नु पर्दैन थियो, घडीले उठाउँथ्यो। निन्द्रा लाग्नु पर्दैन थियो, समयले सुताउँथ्यो। सधैँ मैले मेरी श्रीमतीलाई गर्ने माया मेरो हाकिमको मनोदशा अनुरूप हुने गर्थ्यो। सधैँ मेरा छोराछोरीले खाने दाना मेरो साउको कृपानुरूप हुने गर्थ्यो। आज मलाई न साउले लखेड्छ न घडीले घिच्याउँछ। म माथिको श्रम शोषक आज मलाई शोषण गर्न नपाएकोमा पीडाले चिच्याउँछ। बल्ल म आज एउटा झुटो आशाबाट मुक्त भएको छु। बल्ल म आज एउटा मान्छे दासबाट मुक्त भएको छु। हो, एउटा सानो शारीरिक अभाव छ, न भान्सामा रासन छ न तिउन ताउन छ। आज मेरो देश लकडाउन छ। आज मेरो देश लकडाउन छ। धन्यवाद। लकडाउनको सेरोफेरो, लकडाउनले सामाजिक व्यवहारहरू लथालिङ्ग पारेको हकीकतको एउटा कथा मर्मस्पर्शी ढङ्गले यहाँले प्रस्तुत गर्नुभयो। धन्यवाद। तर यो लकडाउन र भूकम्प 72 सालको भूकम्पले जति एउटा सामाजिक त्यो जुन हायरार्की छ, सामाजिक तपाईलाई होचो निचो जुन वर्गीय जुन असमानता थियो त्यसलाई भत्काउने काम भूकम्पले गर्यो। फेरि त्यो ल्याडर फेरि तपाईलाई त्यो पद सोपान यो सोपान फेरि निर्माण गर्यो। फेरि सामाजिक सोपान ठुलो सामाजिक सोपान निर्माण गर्यो। गरिब मान्छे तल्लो वर्गको मान्छेलाई छुँदै नछुनु भनेर माथिदेखि पुरै एकदम दलित बनाएर निम्छरो मान्छेहरूलाई ट्रिट गर्यो यो कोरोनामा। तपाईले कस्तो खालको कोरोना र भूकम्पमा तुलनात्मक रूपले कुन चाहिँ यो सामाजिक परिवेश निर्माण गर्नलाई कुन चाहिँ
उपयुक्त लाग्यो तपाईँलाई? सामाजिक परिवर्तनमा यस्ता प्राकृतिक घटनाहरूले ठुलो भूमिका खेलेका हुन्छन्। त्यही त हजुरको प्रश्न मलाई झन्डै झन्डै हाँस उठ्यो। अब यो कोरोना र भूकम्प चाहिँ कुन चाहिँ गतिलो रहेछ भन्ने जस्तो विपत्तिहरू हुन् र कुनै विपत्तिहरू त्यस्तो किसिमका हुँदो रहेछन्, कुनै यस्तो किसिमका हुँदो रहेछन्। भूकम्पको विपत्तिमा केही समय भए पनि साना ठुला सबैलाई सडकमा ल्याइदिएको थियो, ग्राउन्डमा ल्याइदिएको थियो, धेरै ठुलो घरको माथिको छतको मान्छेलाई पनि तल झारेको थियो, समानता थियो। तर त्यस्तो किसिमको समानता त यो कोरोनाको लकडाउनले त्यति धेरै गर्न चाहिँ सकेन। यसले त असमानता चाहिँ ल्यायो, असमानता ल्यायो। किनभने यसबाट पीडित हुनेहरू चाहिँ धेरै गरिब पक्ष हुन त। भूकम्पबाट पनि जहिले पनि यो तल्लो वर्ग जुन छ त्यो तल्लो वर्ग त जहिले पनि थिचिएको मिचिएको हुन्छ। हजुरले भने जस्तो दलितीकरण गर्ने काम भइरहेको हुन्छ होइन, त्यो तल्लो वर्गलाई। अब त्यस्तो त कोरोनामा पनि भयो। लकडाउन भन्यो, लकडाउनमा बसियो घरभित्र। अब त्यो घरभित्र बस्दाखेरि त्यो गरिबीको पीडा छेकिएन, छोपिएन, त्यसले झन् साह्रो अप्ठ्यारो अवस्था ल्याइपुर्यायो। त्यसैले अघि भनेको हामीले थेत्तरोपनाको एउटा पराकाष्ठाको कुरा गरेका थियौँ, त्यस्तै थेत्तरोपना त फेरि अहिले सबै हामी नेपालीमा ल्याइसकेको छ। किनभने अब हामी त्यस्तो उस्तोलाई मान्नेवाला छैनौँ भन्ने जस्तो भएको छ भन्ने। यहाँको कविताले त त्यही केही पनि होइन, कोरोना केही पनि होइन भन्न खोजिया सन्देश होइन। हामी जसरी बस्यौँ, जसरी कायर भएर दुलोभित्र पसेर लुकेर बस्यौँ जरुरी छैन भन्ने मकसद त्यसले राख्यो। त्यस्तो पनि कतै देखिएला। तर मेरो आशय के थियो भने त्यो बेलाको मनस्थिति, हामी सबैको डराएको मनस्थिति एकदमै बिति नै सक्यो, संसार ध्वस्तै भइसक्यो कि भने जस्तो किसिमको मनस्थितिमा थियौँ। त्यो मनस्थितिलाई समेटेर आखिरी सबैको उस्तै नै हुँदो रहेछ, जस्तै दादागिरी गर्नेको पनि त एक दिन आउँदो रहेछ, उनीहरू पनि सामान्य भएर नै बाँच्नु पर्दो रहेछ भन्ने थियो। अब त्यो सँगसँगै अहिले कस्तो भने गोपाल सर, मान्छेलाई एउटा दैवले, प्रकृतिले एउटा बिर्सिन सक्ने क्षमता दिएको छ अरे होइन। त्यो क्षमताको कारणले गर्दाखेरि संसार अगाडि बढ्छ अरे। अब त्यो कुरा पनि हामीले लगभग बिर्सिन थालिसक्यौँ। भूकम्प त पूर्णतया बिर्सिनै सक्यौँ भने पनि हुन्छ। त्यही बिर्सिन सक्ने क्षमताले गर्दा फेरि संसार पहिलेकै अवस्थामा आइसकेको छ। ठुलो सानो उच्च निच भन्ने यथावत छँदैछ। हामीसँग हुनुहुन्छ चक्र दवाडी र उहाँका हास्य व्यङ्ग्य सृजनाहरूको हामी वृष्टि गर्दैछौँ। आदरणीय चक्र दवाडी, उहाँ सिस्नुपानी नेपालमा पनि आबद्ध हुनुहुन्छ। मैले यहाँलाई पुनः अर्को हास्य व्यङ्ग्य सृजना वाचन गर्नका लागि मैले यहाँलाई आग्रह गरेँ, कृपया। अर्को पनि यो वर्तमान परिप्रेक्ष्यकै भन्न सुहाउँछ। एउटा मैले कालापानी हाम्रो हो भन्ने शीर्षकको कविता लेखेको छु। यो सानो व्यङ्ग्य पनि हुनसक्छ। र कालापानी हाम्रो हो भन्ने धेरैजनाको हामी नेपालीको मनस्थिति कस्तो छ भने यो कालापानी चाहिँ हाम्रै हो, तर हामीले चाहिँ त्यसको लागि केही गर्नु पर्दैन, कसैले गरिदियो भने त्यो कालापानी हाम्रो हो भन्ने जस्तो मनस्थिति छ। त्यसैले त्यो परिप्रेक्ष्यलाई अलिकति समेट्ने प्रयास गरेको छु। म सुरु गर्छु। शीर्षक कालापानी हाम्रो हो कविता। घरि मन अमिलिन्छ, घरि रगत उम्लिन्छ, घरि मन अमिलिन्छ, घरि रगत उम्लिन्छ, पुर्खाको पाखुरी र खुकुरीले बचाएर राखेको मेरो मुटुको मात्र एक टुक्रा, त्यो पनि त्यसले आँखा लगाउँदा मलाई त पसिना छुट्छ। तपाईलाई पनि त्यस्तै हुन्छ? घरि मन अमिलिन्छ, घरि रगत उम्लिन्छ, पुर्खाको पाखुरी र खुकुरीले बचाएर राखेको मेरो मुटुको मात्र एक टुक्रा, त्यो पनि त्यसले आँखा लगाउँदा मलाई त पसिना छुट्छ। तपाईलाई पनि त्यस्तै हुन्छ? उसो भए ढोका बन्द गर्नुहोस्, बिछ्यौनामा पल्टनुहोस्, सिरकले मुख छोप्नुहोस् र जोडले भन्नुहोस्, कालापानी हाम्रो हो, लिकुलेक हाम्रो हो। सिमाना टेक्ने काम मेरै हो, सिमाना टेक्ने काम मेरै हो, 10 गजा छेक्ने काम हाम्रै हो। परिआयो भने हामी ज्यान दिउँला, नेपाल आमाको 1 इन्च माटो पनि बचाउन मेरो एक जीवन राष्ट्रको चौकीदारीमा पहरा देऊला। यी मेरा मनका कुराले के तपाईलाई पनि छुन्छ? मेरो मनको यो चित्कारले तपाईको पनि मन रुन्छ? त्यसो भए सामाजिक सञ्जाल खोल्नुहोस्, अक्षरहरू बोल्ड गर्नुहोस्, खुकुरीको प्रहारले लतपतिएको रगतको ब्याकग्राउन्ड हालेर केही अंश तपाईका ठुलठुला अक्षरहरूले छेक्नुहोस् र जोडले लेख्नुहोस्, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो। कोही मातृभूमिको लागि लड्दिन जाइदियोस्, कोही मातृभूमिको लागि लड्दिन जाइदियोस्, कोही त देशको लागि मर्दिन जाइदियोस्। देशको सीमा रक्षक भएर कोही नेपाली त ठिङ्ग उभिदियोस्। हाम्रो धीरता वीरताको इतिहास देखेर परचक्री वर्तमानमा नतमस्तक भई झुकिदियोस्। त्यसो हो भने तपाईँ सिधै रेस्टुरेन्ट ताक्नुहोस्, 2-4 साथीभाइहरूलाई तत्काल डाक्नुहोस्। तपाईँ भेज कि नन भेज जे होस् आफ्नो मर्जी,
आधा रातमा मदिरामय आफ्नो अर्धबेहोस कायालाई रेस्टुरेन्टका केटाहरूको सहायतामा अघिल्तिर घिच्याउनुहोस् र लरबरिएको जिब्रोले जोडले चिच्याउनुहोस्, कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो। धन्यवाद। कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो। हामीले लडाइँ गरेर हाम्रा भूभागहरू फिर्ता ल्याउन सक्छौँ र अब हामी खुकुरी नाङ्गो खुकुरी देखाएर हामीले ती भूभागहरू सुगौली सन्धिमा गुमेका नेपालका भूभागहरू के हामीले प्राप्ति गर्न सकौँला? अब त्यसरी होला नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनमा अमेरिकाको ठुलो अहम भूमिका छ। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनका लागि स्टालिन, जसले नेपालीहरूले स्टालिनको फोटो राखेर पूजा गर्दछन्, स्टालिनको सरकारले त्यो बेलामा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनबाट वञ्चित गरेका छ, भिटो प्रयोग गरेका छ नेपाललाई सदस्यता नदिनका लागि, हाम्रो पहिचान मेट्नका लागि हामीहरूलाई दिएन। हेर्नुहोस्, अनि हामी डिप्लोमेटिकल्ली अथवा कूटनैतिक ढङ्गले देशको संरक्षण गर्ने कि हामी खुकुरी बहादुरी देखाएर हामी बहादुर छौँ र त बुद्धु छौँ होइन? भूपी शेरचनले भने झैँ हामी त्यसरी के हामी देशलाई बचाउन सकौँला? यहाँको कविताले त्यही भाषा बोलेको छ। मैले यहाँलाई एउटा प्रश्न गरेँ कि हामी खुकुरीको बलले कूटनीतिको प्रयोग नगरिकन देश संरक्षण गर्न सकौँला? मैले एउटा प्रश्न राखेँ। कविज्यूको कोमल हृदयबाट उत्तरको अपेक्षा गरेको सुकृपया। सरले भने जस्तो अब सकिँदैन। अब भनेको खुकुरी, खुँडा खुकुरी आदि इत्यादि र चाहिँ ठुल्ठुला हात हतियारहरू त्यसबाट संसारलाई अब तलाउन सकिँदैन। त्यो गर्न हुने कुरा पनि होइन, त्यो नहोस् पनि, संसारमा लडाइँ नहोस्। र हाम्रो चाहिँ कूटनीतिक प्रयासले कूटनीतिक मान मर्यादालाई सम्मान गर्दै पनि हाम्रा गुमेका भूभागहरू हामीले लिन सक्छौँ। त्यो कुराको अझै पनि विश्वास छ हामीलाई, त्यतापट्टि लाग्नुपर्छ। र मेरो अहिलेको कविताको आशा है, यहाँले भने जस्तो खुँडा खुकुरी प्रहार गरेर अब लड्न जाउँ, भिडिहाल्न जाउँ, त्यहीँ गइहालौँ, अनि काटाकाट पारिहालौँ, मारेर चाहिँ 2-4 लाख मान्छे कति हुन्छ सिद्ध्याइदिउँ, अनि हामी वीर नेपालीको त्यो फिर्ता लिएर आउँ, त्यो भन्न खोजेको अवश्य होइन, त्यस्तो हुँदैन। र मैले चाहिँ भन्न खोजेको कहाँनिर चाहिँ यहाँनिर व्यङ्ग्य गर्न खोजेको हो भने त्यो कालापानी हामीले लिनु छ, लिपुलेक हामीले लिनु छ, त्यो हाम्रै भएर पनि अर्काले उपयोग गरिराखेको छ। त्यसको निम्ति हामी सबैको सामूहिक प्रयास जरुरी छ। तर यो होइन कि सामाजिक सञ्जालमा लेख्ने अनि खुकुरी र लतपत्तीका रगतका टाटाहरूको फोटो राख्ने, आक्रोशित पैदा गर्ने, मानिसहरू नेपालीहरू के गरिरहेका छौ, तिमीहरूको खुकुरी झिकौँ, अब जाउँ लडाइँ गर्न, त्यस्तो किसिमको एउटा समग्र मनस्थिति एउटा मान्छेको त्यस्तो किसिमको। अर्को किसिमको आनन्दले बस्ने, आफ्नो लाइफ चलाइरहने, अब यसमा जे चाहिँ भोगविलासहरू गर्नुपर्ने छ त्यो गरेर बस्ने, तर कुरामा मात्रै चाहिँ कालापानी हाम्रो हो, त्यहाँनिर हामी जानुपर्छ, हामी गर्नुपर्छ भन्ने, अरू कुनै पनि त्यसमा सदासहायता नदेखाउने त्यो किसिमको एउटा वर्ग जुन छ, त्यो किसिमको उत्तेजना फैलाउने किसिमको, त्यसमाथिको व्यङ्ग्य हो मेरो। त्यसैले खुँडा खुकुरी आदि इत्यादिको यहाँनिर शब्दहरू आए पनि मेरो त्यो कवितामा त्यो आशय छैन कि त्यो गरेर लडाइँ गरिहालौँ, काटिहालौँ, ल्याइहालौँ भन्ने। त्यसैले तर हामीले सबैले आफ्नो ठाउँबाट लाग्नु पर्यो, आफ्नो दिलदेखि लाग्नु पर्यो भन्ने कुरा हो। कसैले गरिदियोस् अनि त्यसपछि त्यो कालापानी हाम्रोमा आउँछ र हामी ताली बजाउँला। कुनै सरकारले गरिदियोस्, कुनै व्यक्तिले गरिदियोस्, कुनै पार्टीले गरिदियोस्, अथवा कुनै तहले गरिदियोस् भन्ने त्यो जुन हाम्रो मानसिकता छ, त्यो एक किसिमको परजीवी मानसिकता, त्यसको विरुद्धमा चाहिँ अलिकति थोरै मैले शब्द खर्च गरेको हुन्छ। धन्यवाद चक्र दबाडीज्यू। यहाँले त्यो लम्पटता, नेपालीहरूको लम्पटता र एक्सट्रिमिजमका विरुद्धमा यहाँले लेख्नुभएको कविताले मन छोएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँलाई पुनः अर्को कविताका लागि अथवा अर्को सृजनाका लागि, अर्को हास्य व्यङ्ग्य सृजनाका लागि मैले यहाँलाई आग्रह गरेँ, कृपया। अर्को एउटा पशु मेला प्रदर्शनी भन्ने गद्य कविता नै, र मौका पाएँ भने अर्को म पद्य कविता सुनाउनेवाला छु। र यो तेस्रो मेरो कविता पशु मेला प्रदर्शनी भन्ने। हाम्रो एक किसिमको मानसिकता कस्तो भइसकेको छ भने नेतालाई गाली नगरिकन हामीले खाएको पस्दैन, र त्यही नेतालाई गाली गर्ने क्रममा यो एउटा सिर्जना पनि तयार भएको छ। र सोझै नभनौँ, नेतालाई गाली गर्नलाई मात्रै यो प्रयोग गरियो, यो बनाइयो भनेर। र फेरि नेतालाई गाली गर्नुपर्ने अवस्था पनि त्यो हामीले बनाएको होइन, हामी जनताको तर्फबाट यो आदरणीय नेताजीहरूले नै बनाउनु भएको, निर्माण गर्नुभएको उहाँहरूको विरासत हो। त्यसैले कम्तीमा अलिकति केही सचेतता आउन सक्छ कि यो विषयमा भनेर मैले एउटा सानो तयार गरेको छु। शीर्षक पशु मेला प्रदर्शनी कविता म सुनाउँदैछु।
ए नेपाली बाबु, यो जनताको लागि, हामी सर्वसाधारणको लागि मैले सम्बोधन गरे हुँ, सुरु गरेँ मैले। हे नेपाली बाबु, त्यो भकारो कति सोहोर्छौ ए, त्यो स्याहार चाकर कति गर्छौ ए, त्यो भकारो कति सोहोर्छौ ए, त्यो स्याहार चाकर कति गर्छौ ए, दुई माना दुधको आशामा ती थारा डिङ्ना पाडा कति सुमसुम्याउँछौ, ब्याउँछ समय आएपछि ताउलोभरि दुध दिन्छ कति भन्न भ्याउँछौ, मैले त उसै बेला भनेको हुँ यी खानाका काललाई बेचिदेऊ भनेर, मैले त पहिले नै भनेको हुँ यी दिन आउनु अगाडि नै चेतिदेऊ भनेर, आखिरीमा देख्यौ नि यो सनसनी, कहिले सकिन्छ तिम्रो यो पशु मेला प्रदर्शनी। तिम्रा हजुरबा पनि त्यसै भन्थे, तिम्रा हजुरबा पनि त्यसै भन्थे, पशुहरूलाई आफ्नो समृद्धिको आधार गन्थे, 7 सालपछि पशुभक्त भएर लागे, छाडा पशुहरूको हुलले उनैका ढाडमा सुरेली खेलेपछि आखिर 17 सालमा तिम्रा हजुरबा कता भागे, सधैँको यो अन्धभक्तिमा तिमी के साह्रो दुर्व्यसनी, कहिले सकिन्छ तिम्रो यो पशु मेला प्रदर्शनी। तिम्रा बाले पनि त्यो पशुपालन छोडेनन्, तिम्रा बाले पनि त्यो पशुपालन छोडेनन्, तिनकै अघि पछि लागेर तिनकै किर्ना उपियाँ धपाएर सारा चोला तिनकै चाकरीमा होम्ने परम्परा तोडेनन्, पशु स्याहारमा बुद्धिलाई नै बरु पशुवत गराए, आफ्ना लाला बाला र सन्ततिको सुखी भविष्य जोडेनन्। 36 साल 46 साल 62 साल भोग्दै गए, तर आफ्नो दिमागको पशु प्रेम कहिल्यै फोडेनन्, आखिर बिर्तै भएर आयो तिमीलाई पनि यो दैनन्दिनी, कहिले सकिन्छ तिम्रो यो पशु मेला प्रदर्शनी। अब त जनता, अब त जमाना तिम्रो काँधमा आयो, अब त जमाना तिम्रो काँधमा आयो, हजुरबाले नदेखेको संसार तिमीले देख्यौ, तिम्रा बाले नटेकेको माटो तिमीले टेक्यौ, तिम्रो यो पुस्ताको बलले भावी पुस्तालाई अझेय बनाउनु पर्दैन, तिम्रो यो पुस्ताको बलले भावी पुस्तालाई अझेय बनाउनु पर्दैन, संसारमा तिम्रो आफ्नोपनको अटल अस्तित्व जनाउनु पर्दैन, दिमागको एउटा काम नलाग्ने पशु भक्तिको नशा च्वाट्ट चुडाएर फालिदेऊ, यी पशुहरूको चङ्गुलबाट आफूलाई स्वतन्त्र मानवमा स्वाट्ट ढालिदेऊ, होइन अझै पनि ब्रह्मा विष्णु महेश यिनैलाई ठान्छौ भने, देश र सन्ततिको भविष्य अझै जुवामै हान्छौ भने, पक्कै एक दिन पछुताउनु त पर्छ नि। अब त सकिदेऊ न हो तिम्रो यो पशु मेला प्रदर्शनी, अब त सकिदेऊ न हो तिम्रो यो पशु मेला प्रदर्शनी, सकिदेऊ न हो यो तिम्रो पशुको प्रदर्शनी। अस्ति सायद केही दिन पहिले एकजना नेताले स्टेजमा उभिएर उनले बोले, नेताहरूलाई हिजो आज गाउँमा चोर भनिन्छ भनेर भने, अनि त्यसैको प्रतिवाद स्वरूप अर्का नेताले लौ अब यहाँ त प्रतिगमन, अब यहाँ चाहिँ ठुलो षड्यन्त्र हुँदैछ भनेर अर्का नेताले बोले, अर्का नेता पनि तरसिए, तपाईँले त झन् पशु नै बनाइदिनु भयो, पशुवत गरिदिनु भएको छ, तपाईँलाई पनि त्यो प्रतिगमनको तपाईँमा पनि त्यस्तो गन्ध आयो कि? उहाँहरूले भनेको प्रतिगमन यस्तोलाई भनिन्छ भने मलाई त्यो पनि गन्ध आएको छ होइन। र हाम्रो नेपाली जनताहरूको नै दुर्भाग्य भन्नु पर्यो कि धेरैपल्ट चेतिसकेपछि, धेरैपल्ट धोका खाइसकेपछि त अब हामीले त चेत्नु पर्थ्यो नि। जहिले पनि यही किसिमको चाहिँ हाम्रो दैनिकी चलिरहने झोले प्रवृत्ति, त्यही त झोले प्रवृत्ति भनौँ यसलाई, अथवा एउटा जुन पहिला धोका खाएको अवस्था थियो फेरि त्यसलाई दोहोऱ्याइरहने तेह्राइरहने। हामी 46 सालको आन्दोलनमा युवा वयमा थियौँ, अहिले पनि युवा नै छु होइन, 25 पुगेर भर्खर यति नै आउँदैछु, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। तर पनि त्यो बेलाको युवा वयमा जो क्रान्तिकारी नेताहरू हुनुहुन्थ्यो, जसलाई हामीले ससम्मान हाम्रो अगाडि लगाएर हिँडेका थियौँ, उहाँहरूले आर्जन गरेको त्यो 46 साल पछाडिको उपलब्धि एक किसिमको एकदमै उच्चतम उपलब्धि थियो। अब त्यसपछि अहिलेसम्म आउँदै आउँदै जाँदाखेरि 30औं वर्ष 3वटा दशक पनि गइसके, तर जसलाई हामीले त्यतिखेर युवा अगाडि लागेका थियौँ, अहिले पनि तिनै व्यक्तिहरूलाई हामी पूजा गरेर हिँडिरहेका छौँ। र त्यो व्यक्ति पूजा के अहिले अनन्तकालसम्म अब चलिरहने, त्यहाँबाट अरू के युवा पुस्तामा अथवा नयाँ सोचका, नयाँ भिजन भएका व्यक्तिहरूमा जानु पर्दैन यो देशको बागडोर।
त्यही कुरा मलाई एकदमै रिस उठ्छ कहिलेकाहीँ होइन, चित्त पनि दुख्छ। त्यसैले त्यतिखेर नयाँ भएका नेताहरू त्यतिखेर चाहिँ एकदमै ठुलो काम गर्ने, हामीलाई आफू अघि लागेर हामीलाई पछि लगाउन सक्ने चाहिँ नेतागण अहिलेसम्म पनि त्यस्तै गरी पूज्य हुनुहुन्छ। उहाँहरूलाई के वृद्धपन लाग्दैन, उहाँहरूलाई 70 को आयुको त्यो सिमाना लाग्दैन। त्यसैले अर्को पुस्तामा, युवा पुस्तामा जान्थ्यो कि हाम्रो शासन बागडोर र केही परिवर्तन हुन्थ्यो कि भन्ने आशामा मैले यो कविताको त्यस्तो हिसाबमा सिर्जना गरेको हुँ। जहिले पनि त्यो एउटा पशु मेला प्रदर्शनी जस्तो पशुलाई प्रदर्शन मात्रै गर्ने, अनि हाम्रा पशुहरू यिनीहरू, हामी यिनीहरूको कारणले धनी छौँ भन्ने किसिमको प्रवृत्ति नहोस् भन्ने आशय हो। त्यही त पशुहरू पालिएका छन्, बकेर्ना पशुहरू हजुर, केही दिँदैनन्, तिनका बरु मरेको भए बरु सिङ र हड्डी काम लाग्थ्यो होला। जिउँदो भएर बसेका छन्, खाएका छन्, खपत मात्रै गरेका छन् होइन, समाजमा झन् फोहोरको डिम्बु थुपारेका छन्। लाक्षणिक रूपमा बुझौँ होइन, मृत्यु भनेको तिनीहरूको शरीर त किन मर्नु पर्यो, उहाँहरू त परिवारमा त, तर पनि अब राजनैतिक रूपमा त आफै सन्यास लिनुपर्ने, अथवा अब हाम्रो समय सकियो, हामी अलिकति आउटडेटेड हुन गइरहेका छौँ, अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्ने भन्ने हुनुपर्ने हो। तर हामी त्यही पशुपालनमा, त्यही नियतिमा बाध्य छौँ होइन। अब त हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि अलिक बढ्दैछ। हजुर, अनि त्यो बढाइको हिसाबले 100 वर्ष हाम्रो लाइफ एक्सपेक्टेन्सी एक्सपान्ड भयो भने त तपाईँलाई 70 वर्षमै रिटायर भएर त्यस पछाडिका 30 वर्ष चाहिँ कसरी बिताउनु त? तपाईँले जुन वृद्धहरूलाई त्यसरी व्यङ्ग्य गरिरहँदाखेरि 30 वर्षको समय त्यो अब त उसले पावर एक्सर्साइज गरे हुन्छ, एक्सर्साइज विहीन अवस्थामा त ऊ त बौलाउँछ होइन। बाहिर पनि उसको भूमिका के हुन्छ त? हाम्रो समाज त यही हो, तपाईँ हामी जस्तो छौँ, हाम्रै प्रतिनिधित्व हो होइन। राजनीतिक नेतृत्व भनेको पनि हाम्रै प्रतिनिधित्व हो। जस्तो हाम्रो व्यवहार हुन्छ, जस्तो हाम्रो प्रवृत्ति हुन्छ, त्यही प्रवृत्ति हो त्यहाँ जाने पनि। त्यसैले सिस्टम चाहिँ महत्त्वपूर्ण होला कि जस्तो लाग्यो मलाई। एकदमै उहाँहरूको वृद्धपन, उहाँहरूको अनुभव, अथवा सबै वृद्धा महानुभावहरूको अनुभव भनेको हामीलाई जहिले पनि काम लाग्छ। त्यो अनुभवै हटाउने गरी त्यो उहाँहरूलाई चाहिँ त्यो किनारा लगाउने मैले भनेको छैन। तर राजनीति भनेको देशको मूल धार हो, जसले चाहिँ सबै कुराहरूलाई नियन्त्रण गर्छ। त्यो नियन्त्रण गर्ने क्रममा चाहिँ नयाँ नयाँ सृजनात्मक व्यक्तिहरू त्यहाँनिर आइपुग्नुपर्छ। त्यसैले उहाँका सामाजिक क्षेत्रहरू प्रशस्तै छन्, अन्य क्षेत्रहरूमा उहाँहरूको पारिवारिक क्षेत्र छ, उहाँहरूको व्यक्तिगत क्षेत्र छँदैछ, सामाजिक क्षेत्र छ, उहाँहरूलाई सम्मानित स्थानमा हामी सदैव राख्छौँ। तर पनि अब मेरो उमेरले अथवा मेरो दिमागले यो देशको नयाँ यो जुन टेक्निकल युगमा हामी हाम फालिरहेका छौँ, त्योभन्दा अझै फड्को मार्न पनि सक्छौँ। त्यो युगमा चाहिँ अब मेरो त्यो बेलाको मनस्थितिले डोर्याउन सक्दैन भन्ने कुरा उहाँहरूले नै बुझ्नुपर्छ र उहाँहरूले बाटो क्लियर गरिदिनुपर्छ, छोडिदिनुपर्छ, अर्को मान्छे आउँछ। धन्यवाद कविज्यू। मैले यहाँलाई लास्ट अन्तिममा एउटा अन्तिम कविता राखिदिनका लागि मैले आग्रह गरेँ। धन्यवाद सर। म यो अर्को अन्तिम कविता चाहिँ एउटा छन्दबद्ध कविता सुनाउने प्रयास गर्दैछु। यो चाहिँ मैले भनौँ आफ्नै जातिहरूप्रति व्यङ्ग्य गरेको हुँ। जुन एउटा सिद्धान्तले, जुन एउटा विचारले, अथवा जुन एउटा त्यो कारणको उत्साहले हामी त्यतातिर लागेका थियौँ, त्यसमा तुषारपात भएको देखिन्छ, जतासुकै अप्ठ्याराहरू आइलागेको देखिन्छ त्यसमा। त्यही कारणले मैले फेरि पनि भने आफ्नै जातिहरूप्रति नै यो मैले व्यङ्ग्य गरेको छु। यो मैले तपाईँ व्यक्तिलाई भनेको छुइनँ, यो तपाईँको प्रवृत्तिलाई भनेको छु। त्यसैले एकचोटि यो पनि म वाचन गर्ने अनुमति चाहन्छु। धन्यवाद। चारै गनायौ किन भन्ने शीर्षकमा यो साधुले विकृत छन्दमा छ। आफूलाई सदैव भोग रसमा उम्दा ठहर्याउँछौ, घाउ झै सबका मनो मगजमा चरचर चहर्याउँछौ। गर्नु कृत्य कुकृत्य सब गरी गरी दौलत कमायो किन, यस्तै सान गरेर बस्नु छ भने, यस्तै सान गरेर बस्नु छ भने कम्युनिस्ट भनायो किन। लेनिनका अनि मार्क्सका गहकिला, माओ स्टालिनका कुरा केमा जाक्न लगे विचार उनका सिद्धान्त पारे लुरा। भन्थ्यौ जो तिमी वर्ग शत्रु पहिले मालिक बनायो किन,
यस्तै दास हुनै थियो यदि भने कम्युनिस्ट बनायो किन? क्रान्तिका अनि युद्धका धङधङी बाहेक के नै छ र? कम्युनिस्ट हौँ भनी ढाँट्न आज यिनले छोड्या त छैनन् तर। सुरा सुन्दरीका हजार लफडा ठस ठस गनायो किन? यस्तै रासलीला रचाउन परे कम्युनिस्ट भनायो किन? पैसावाल तिमी दलाल तिमी नै गुण्डागिरीमा तिमी लाखौं के बरु अर्ब खर्बतिरको दादागिरीमा तिमी आचीको रुपैयाँ टिपेर तिमीले जातै जनायौ किन? यस्तै लुब्ध हुनेछ आशय भने कम्युनिस्ट भनायौ किन? बाणीमा पनि छैन शालीनपना त्यो तुच्छ पारा भयो। दुखीको दुःख बुझ्न सक्दिन भने के सर्वहारा भयो। फोस्रो सान र मानको भुमरीमा साह्रै रमायो किन? उत्रन्नौ त गरिबको बहसमा कम्युनिस्ट भनायो किन? कम्युनिस्टको यदि छैन लक्षण भने कम्युनिस्ट भनौ के गरी? सादा जीवनको रहेन गहना कम्युनिस्ट बनौ के गरी? बुर्जुवा बरी माथि देख्छु नीतिमा डुब्यौ तिमी चाहिँ किन? सामन्ती हुनु नै अभिष्ट छ भने कम्युनिस्ट भनायौ किन? श्रमजीवी जनता सिरोपर भनी पार्टी छिरेका थियौं। एउटै लक्ष्य लिएर मुक्ति जनको कात्रो भिरेका थियौं। हाम्रो हृदयको पवित्र गहना दूषित बनायो किन? कम्युनिस्ट शब्दका नै गरी दुरुपयोग कम्युनिस्ट भनायो किन? कम्युनिस्ट शब्दका नै गरी दुरुपयोग कम्युनिस्ट भनायो किन? धन्यवाद चक्र दवाडीज्यू। यहाँले मार्मिक ढङ्गले कम्युनिस्टहरू शब्द जालमा खेल्ने जाली कम्युनिस्टहरूलाई यहाँले ठुलो यो व्यथितिका विरुद्धमा प्रहार गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो विकसित देशहरूले अविकसित देशहरूमा कम्युनिस्ट जातीयताको युद्ध थोपर्छन् या कम्युनिस्ट द्वन्द्वात्मक सिद्धान्त छिराएर देशमा भाँड भैलो गराउन हाम्रो कम्युनिस्ट प्रजातन्त्रका विरुद्ध कम्युनिस्ट हुलेर देशलाई 50 वर्ष पछाडि धकेलिएको छ। त्यही विषयवस्तु उठान गरेर कविता सिर्जना मार्फत जनतालाई सचेतना गराउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो लाइफ ओके टेलिभिजनको एउटा चौतारी हो। हास्य व्यङ्ग्य साहित्यकारहरूको चौतारीमा आएर आफ्ना रचना वाचन गरिदिनु भएकोमा चक्र दवाडीज्यू यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आज प्रविधिमा सहयोग गर्ने प्रविधिका हाँडाभाँडा प्रयोग गरेर कार्यक्रम रेकर्ड गर्ने मित्रहरूलाई पनि म धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। धन्यवाद सबैजना, नमस्कार।